म राम नारायण बिडारी थाहा नगरमा जन्मिएको हुर्किएको पढेको राजनीति गरेको थाहा नगर यस्तो नगर छ जहाँ एकपटक नेपालको प्राकृतिक सौन्दर्यताको नेपालको ऐतिहासिक महत्त्वका दस्तावेज वा पृष्ठभूमिको लागि अत्यन्तै महत्त्वपूर्ण छ यहाँको संस्कृति नेवार संस्कृति जहाँ गोपालीहरू छुट्टै प्रकारको एक जाति छन् जहाँ बलामीहरू छन् जो नेपालको अन्य भागमा छैनन् यहीँबाट नै अन्यत्र सरुवा अथवा बसाइ सराइ गरेका छन् जनजातिको हिसाबले सांस्कृतिकको हिसाबले प्राकृतिक सम्पदाको हिसाबले धार्मिक स्थितिको हिसाबले ऐतिहासिक दृष्टिकोणको हिसाबले रमणीय स्थान भएको हुनाले एकपटक थाहा नगरमा जाउँ हेरौँ कम्तीमा एक रात बसौँ दामनको भ्यू टावरबाट पृथ्वीलाई निहालौँ धन्यवाद।